झण्डै दुई दशकपछि हुन लागेको निर्वाचनमा स्थानीयले जनप्रतिनिधि आफैले निर्वाचित गर्दैछन्। उनीहरूले मत माग्न आउने दलका प्रतिनिधिहरूलाई स्थानीय विकासका लागि कार्ययोजना नै माग गर्न थालेका छन्। स्थानीय स्तरमा विकास गर्न सक्ने प्रतिनिधि उनीहरूको पहिलो रोजाइ हुने मतदाता बताउँछन्। खासमा हाम्रो अपेक्षा भने स्थानीय स्तरमै रोजगारीका अवसरहरू सृजना गरिदिनु पर्यो अनि विविध विकासका कार्यक्रमहरू स्थानीय स्तरमा बाटोघाटोदेखि लिएर यातायात, शिक्षा, स्वास्थ्य लगायतका कुराहरूमा ध्यान दिनु पर्यो अनि बालबालिकाहरूलाई उचित शिक्षाको वातावरण गरिदिनु पर्यो। सर्वप्रथम सबभन्दा ठुलो कुरो विद्यालयमा राजनीति हटाएर एउटा राजनीति मुक्त शिक्षाको विकास गर्नु पर्यो। दुई दशकपछि हुन लागेको स्थानीय निर्वाचनमा उम्मेद्वार बनेकाहरूले स्पष्ट योजना ल्याउनु पर्ने कतिपयले जोड दिएका छन्। विकास सबैको तर्फबाट गर्नुपर्छ, सबै एकैजना गरेर चाहिँ हुँदैन, त्यही भएर सबैले सानो सानो आफ्नो क्षेत्रबाट विकास गर्ने, त्यही भएर ओभरअल डेभलपमेन्ट हुन्छ हाम्रो कन्ट्रीको। अनि एजुकेसनतिर पनि अलि फोकस गर्नु पर्यो अनि पछि चाहिँ हेल्थ सेक्टरतिर त्यस्तै फोकस गर्नु पर्यो, अलिअलि विकास गर्नु पर्यो, नयाँ नयाँ टेक्नोलोजीहरू युज हुनु पर्यो अनि त्यसअनुसारले जबहरुको पनि अलिअलि बाहिर जानुभन्दा हामीलाई यही जब क्रिएट गरेछ हामीहरू यतै बस्न सक्छ, हामी विदेश जानु पर्दैन सबै स्टुडेन्टहरुले। युवाहरुले भने गुणस्तरीय शिक्षा तथा स्वदेशमै रोजगारको प्रत्याभूति दिनुपर्नेमा जोड दिएका छन्। कञ्चनपुर जिल्लामा 7 नगरपालिका र 2 गाउँपालिका गरी 9 तहमा निर्वाचन हुँदैछ, जसमा 92 वटा वडामा 474 जना जनप्रतिनिधिका लागि चुनावी दौड सुरु भएको छ। जिल्लामा 125 मतदान स्थल छन् भने 293 मतदान केन्द्रबाट मतदान गर्ने व्यवस्था मिलाइएको छ। कञ्चनपुरमा 2,35,735 मतदाता छन्।